त्यस्तै गरी यो टी सर्टमा हामी आफै टेक्स्ट टाइप गर्न सक्यौँ है। जस्तै यहाँनिर आई लेखेर आई, त्यसपछि यहाँनिर हार्ट सेप राखेर आई लभ नेपाल, गुलरिया, मम ड्याड, दादा दिदी मामा साथी चाचा साथी होइन राख्न सक्यौँ। क्लिक अनि यहाँनिर आई लेख्न पऱ्यो आई होइन। ल मैले ओके गरिदिएँ। अब कति ठुलो साइजमा राख्ने हो यो आईलाई होइन, त्यो सानो भएर राख्न पाएन हामीले आफ्नो हिसाबले। यतिको ठुलो ठिक छ कि सानो गरेर मात्रै ठिक छ होइन? ठिक छ ओके। मैले यहाँनिर आई राखिदिएँ र त्यसपछि अब यहाँनिर हार्ट सेप राख्छु म भनेपछि एउटा म गुगलमा गएँ र गुगलमा गइसकेपछि म यहाँनिर सर्च गर्छु एचइआरटी हार्ट सेप रेड र इमेज अन्तर्गत म यो एउटा हार्ट सेप राख्छु भाइ। स्लाइड डिजाइन राइट क्लिक एन्ड कपी इमेज, त्यसपछि गएर यसमा पेस्ट गरिदिनु ल। धेरै ठुलो छ, कन्ट्रोल टी र यसलाई म सानो गरिदिएँ यसरी। र यसको व्हाइट कलर आएर छ भने यो व्हाइट कलर हामी हटाउन सिकेका छौँ। म्याजिक इरेजर टुल एन्ड क्लिक यति हुन्छ। र एकदमै ठुलो छ जस्तो लागिरहेको छ मलाई, अझै थोरै सानो भयो त्यो है। अब यतिको चलेगा चलेगा है, सानो त भएन फेरि ठिक भयो है। अनि यता तल अब के राख्ने हो, म यसलाई कपी गर्दैछु यसलाई यहाँनिर र यहाँनिर अब जे राख्न मन छ आफू राख्न पाइ। म कन्ट्रोल टी एन्ड यसलाई गरिदियो मैले सानो, जसलाई कहाँनिर राख्ने हो राख्दिनँ फाइन होइन। अब यसलाई अलिकति रियलिस्टिक देखाउनुको लागि चाहिँ यता काम गर्न सक्ने हामी यसमा राइट क्लिक गरेर ब्लेन्डिङ अप्सनमा गइने हुन्छ या डबल क्लिक गरिने हुन्छ, मैले भनिसकेको छु होइन। र यो भइसकेपछि अब यहाँबाट चाहिँ अलसँग क्लिक गर्छौँ हामी यसमा र थोरै मैले जस्तै साथ दिन्छु। ठिक भयो यतिको ठिक छ कि धेरै भयो हुन्छ अनि हामी गरिदिन्छ ओके। त्यस्तै गरी यो आईको पनि राइट क्लिक एन्ड ब्लेन्डिङ अप्सन, त्यसपछि गएर यहाँबाट यसलाई हामी अलसँग क्लिक गरेर थोरै टास अगाडि साथ दिन्छौँ लगभग यति होला चलेगा। त्यस्तै गरी योवाला टेक्स्ट पनि यहाँनिर डबल क्लिक र यहाँबाट ब्लेन्डिङ अप्सनबाट थोरै चेन्ज गरिदिन्छौँ होइन। अन्त यहाँ पनि अनुसार क्लिक र थोरै यति गर्यो। अब कतिमा म्याच हुन्छ म्याच पनि गइराख्ने र ओके गर्ने। यसरी हामी यो टी सर्टमा होइन केही कुरा लेख्न पनि छ डाइरेक्ट लेख्न सकिन्छ।